कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मङ्गलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी रेडियो स्कुल कार्यक्रममा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई स्वागत छ। मेरो नाम इन्दिरा महर्षि। म महेन्द्र माध्यमिक विद्यालय बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित विद्यालयमा अध्यापनरत छु। त्यसै विद्यालयको नेपाली शिक्षक। विश्व महामारीका रूपमा फैलिरहेको कोभिड-19 का कारण अहिले हामी विद्यालयमा उपस्थित भएर नियमित शिक्षण सिकाइ कार्यकलापमा सहभागिता जनाउन सकिरहेका छैनौँ। तसर्थ यस विषम परिस्थितिमा घरमै बसेर पनि तपाईँहरूको सिकाइलाई सहजता प्रदान गर्ने कोसिसमा हामी लागेका छौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरू यस कार्यक्रम मार्फत केही कुरा अवश्य हासिल गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तकभित्र पर्ने पाठ 1 को जन्मभूमि शीर्षकको कथा लिएर उपस्थित भएकी छु। तपाईहरू पनि सबैजना सोही पाठ्यपुस्तकको त्यो पाठ 1 लिएर तयार पर्नुहोला। आजको पाठ्यवस्तु रहेको छ जन्मभूमि कथाको भावबोध, त्यस पश्चात ससुर वाचन, शुद्धोच्चारण र शब्दार्थ अनि वाक्यमा प्रयोग आजको हाम्रो पाठ्यवस्तु रहेको छ। सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई पहिलो क्रियाकलाप अन्तर्गत जन्मभूमि कथाको भावबोध गराउन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू, जन्मभूमि कथा पौराणिक विषयवस्तुमा आधारित कथा हो। पौराणिक विषयवस्तु भन्नाले पुराणसँग सम्बन्धित विषयवस्तु भनेर बुझ्नुपर्छ। कथाहरू विभिन्न विषयमा आधारित हुन सक्छन्। इतिहास, पुराण, धर्मशास्त्र, त्यस्तै गरेर समाज अनि मनोविज्ञान, यी विविध विषयमा कथा लेखिन सक्छन्। तीमध्ये हामीले पढ्ने जन्मभूमि कथा पौराणिक ग्रन्थ रामायणसँग सम्बन्धित छ। भाइ बहिनीहरू, रामायण र महाभारत हाम्रो पूर्वीय सभ्यताका अनमोल कृतिभित्र पर्दछन्। पूर्वीय सभ्यता भन्नाले भाइ बहिनीहरू हाम्रो नेपाल, भारत, जापान लगायतका एसियाली मुलुकहरूसँग सम्बन्धित सभ्यता भन्ने बुझ्नुपर्छ। पाश्चात्य सभ्यता भन्नाले हामी युरोप महादेश अन्तर्गतका त्यहाँ विकसित त्यहाँका देशहरू अन्तर्गतका सभ्यतालाई हामी बुझ्दछौँ।
युरोपमा अथवा पाश्चात्य सभ्यतामा इलियट र ओडिसी जस्ता महाकाव्यहरू अत्यन्तै प्राचीनतम बहुमूल्य कृतिका रूपमा रहेका छन् भने पूर्वतिर पूर्वीय साहित्यमा रामायण र महाभारत जस्ता कृतिहरू हाम्रा अत्यन्तै महत्त्वपूर्ण रत्नका रूपमा साबित भएका छन्। त्यही रामायण भन्ने महाकाव्य जसलाई वाल्मीकि ऋषिले लेख्नुभएको हो, सोही संस्कृतको रामायण महाकाव्यको विषयवस्तु जन्मभूमि कथामा आएको छ। भाइ बहिनीहरू, वाल्मीकि ऋषिले लेखेको रामायण पश्चात थुप्रै विद्वानहरूले रामायण लेख्नु भएको छ। नेपाली भाषामा पनि भाइ बहिनीहरूलाई पक्का थाहा छ, आदिकवि भनेर चिनिने प्राचीन नेपाली कवि भानुभक्त आचार्यले रामायण नेपाली भाषामा मौलिकताका साथ प्रस्तुत गर्नुभएको छ। भाइ बहिनीहरूलाई महाकाव्य भन्दा के होला भन्ने प्रश्न उठ्न सक्छ। महाकाव्य कविताको बृहत रूप हो। भाइ बहिनीहरू, महाकाव्यमा कथावस्तु हुन्छ, पात्रहरू रहेका हुन्छन्, त्यस्तै गरेर त्यहाँ परिवेश व्यापक हुन्छ। जीवन र जगतको बृहत पाटोलाई त्यहाँ लयात्मक ढङ्गले वर्णन विस्तार गरिएको हुन्छ। त्यस्तै ग्रन्थ महाभारतको एउटा पक्षलाई जन्मभूमि कथाले समेटेको छ। भाइ बहिनीहरू, यो कथाको सम्पादन गर्ने काम नेपाली विषय कक्षा 10को नेपाली विषयका लेखक तथा सम्पादक डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद गेवालीबाट भएको हो। यो कथाको भावबोध गर्ने सन्दर्भमा म सर्वप्रथम भाइ बहिनीहरूलाई जन्मभूमि शब्दको बनोट प्रक्रिया बताउँछु। जन्मभूमि, जन्मेको भूमि भन्ने विग्रह अवस्थाबाट समास भएर बनेको शब्द हो। जन्मभूमि भन्नाले मातृभूमि, जन्मेको ठाउँ अथवा जन्मेको स्थान भन्ने कुरा बोध गराउँछ। भाइ बहिनीहरू, हामीले कथा पढिसक्दा पक्कै पनि यसको अर्थ स्पष्ट हुने नै छ हामीलाई। म यसको पृष्ठभूमितर्फ भाइ बहिनीहरूलाई डोर्याउँछु। मैले अघि नै भने रामायण भन्ने महाकाव्यमा आधारित छ यो जन्मभूमि कथा। यो जन्मभूमि कथाको आधार स्रोत रामायणमा मर्यादा पुरुषोत्तम भनेर चिनिने रामचन्द्र र आदर्श नारी सीताको गाथालाई प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू, मर्यादा पुरुषोत्तम रामचन्द्रमा आदर्श गुणहरू थिए जसलाई चाहिँ हामी सबैले सिक्न आवश्यक छ। हामीले उनका आदर्श चरित्रहरू, उनका कर्तव्य परायण व्यवहारहरूबाट थुप्रै कुराहरू सिक्न सक्छौँ र आदर्श नारी सीताबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। उनीहरूकै गाथालाई रामायणमा प्रस्तुत गरिएको छ। राम र सीतालाई हिन्दू धर्मले भगवान विष्णु र लक्ष्मीको अवतारका रूपमा पूजा गर्ने परम्परा पनि रहिआएको छ। भाइ बहिनीहरू, रामायणमा राम र रावण बीचको युद्धलाई सत्य र असत्य बीचको लडाइँका रूपमा प्रस्तुत गरिएको छ। राम सत्यको पक्षमा उभिएका छन् भने रावणलाई असत्यको पक्षमा उभ्याएर दुई बीचको युद्धलाई यहाँ प्रस्तुत गरिएको छ। अयोध्याका राजा दशरथ र उनका 4 छोराहरू राम, भरत, लक्ष्मण र शत्रुघ्न रहेका, जसमध्ये रामसँग मिथिलाकी राजकुमारी सीताको स्वयम्वर भएको, विवाह भएको प्रसङ्ग रामायणमा वर्णित छ। मिथिला क्षेत्र भन्नाले हालको धनुषा लगायतका जिल्लाहरू त्यहाँ पर्दछन्। भाइ बहिनीहरूलाई थाहै छ, धनुषामा जनकपुर धाम छ जहाँ जानकी मन्दिर छ, सीताको जन्मस्थल भएको ठाउँ भनेर त्यस ठाउँलाई चिनिन्छ। रामले आफ्ना पिता दशरथको आज्ञा अनुसार 14 वर्षको वनवास भोग्नु परेको कुरा हामी रामायणमा सुन्न पाउँछौँ। पिता दशरथको आज्ञा पालन गर्ने सिलसिलामा उनले आफ्नी पत्नी सीता र भाइ लक्ष्मणका साथमा 14 वर्षको वनवास बिताएका थिए।
वनवासमै रहेका बेला रामले आफ्नी पत्नी सीतालाई केही समय गुमाउनु परेको थियो। रावणको दुष्चक्रमा परेर, रावणको षड्यन्त्र र कपटमा परेर सीता अपहरित भएकी थिइन्। भाइ बहिनीहरू, वनवासमै रहेका बेला सीतालाई अपहरण गरेको विषय पनि रामायणमा आएको छ। रामले आफ्नी सीतालाई अपहरण मुक्त बनाउनका निम्ति बाँदरका राजा सुग्रीव र हनुमानको फौजसँग मिलेर युद्ध गर्न पुगेको प्रसङ्ग हामी त्यहाँ सुन्न पाउँछौँ। युद्धका क्रममा रावणले सर्वनाश भोग्नु परेको, छोरा तथा आफन्तहरूको गुमाउनु परेको सन्दर्भ त्यहाँ वर्णित छ। सत्य र असत्यको जितमा राम पक्षको जित भएको, लङ्का विजय गर्न राम सफल भएको प्रसङ्ग त्यहाँ आएको छ। तत्पश्चात जब लङ्का विजय भयो, तत्पश्चात लङ्काको राजा को बन्ने, अब कसले राज्यभार लङ्काको जिम्मा लिने भन्ने सन्दर्भमा राम, लक्ष्मण र विभीषणका बीचमा भएको कुराकानी हामीले पढ्ने पाठ्य जन्मभूमि कथाको विषयवस्तु रहन गएको छ भाइ बहिनीहरू। त्यसैले मैले अहिलेसम्म भाइ बहिनीहरूलाई जन्मभूमि कथाको सन्दर्भ रामायण महाकाव्यसँग छ भनेर प्रस्तुत गरेँ। अब म यस कथाको सारांशलाई यहाँहरू सम्मुख प्रस्तुत गर्दछु। ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। राम र रावणका बीचमा लङ्कामा युद्ध भयो। युद्धमा रावणको हार भयो अनि राम पक्षको जित भयो। त्यस रात विभीषण निदाउन सक्दैनन्। मैले यहाँ विभीषण पात्रको कुरा गरेँ भाइ बहिनीहरू। विभीषण रावणका भाइ हुन्, जो रावणका भाइ भएर पनि रामको पक्षमा लागेर युद्ध लडेका थिए। रावण असत्यको मार्गमा लागेको थियो। रावणले अहङ्कारवश आफूसँग भएको धन सम्पत्ति, दौलत अथवा सम्पन्नताका कारणले गर्दा ऊ अहङ्कारी र घमण्डी भएको थियो, जस कारणले उसले अर्काकी पत्नीलाई हरण गर्यो, सीतालाई हरण गर्यो। हरण मात्रै गरेन, उसले कुनै पश्चाताप गरेन। फिर्ता गरौँ, रामसँग युद्ध नगरौँ भनेर विभीषणले सम्झाउँदा बुझाउँदा पनि कुनै किसिमको वास्ता उसले गरेन। उल्टै आफ्नै भाइ विभीषणलाई कुलद्रोहीको संज्ञा दियो। तत्पश्चात विभीषण सत्यको बाटोमा, न्यायको बाटोमा लाग्ने सन्दर्भमा आफ्ना दाजुलाई छाडेर रामका पक्षबाट युद्ध लडेका थिए। युद्ध त लडे, उनको जित भयो, रामका पक्षको जित भयो, तर उनले आफन्तजन गुमाएका छन्। आफ्नो दाजु गुमाएका छन्, आफ्नो भतिजो गुमाएका छन्, लगायत अरू स्वजनहरू गुमाएका छन्। यस अर्थमा उनी निदाउन नसक्नु स्वाभाविकै हो भाइ बहिनीहरू। उता लक्ष्मण पनि बाक्लो निन्द्रामा छैनन्। लक्ष्मण सधैँभरि 14 वर्ष वनवासभरि नै राम र सीताको पहरेदारी गर्ने काम उनले गरे। त्यसैले त्यस्तो गहिरो निन्द्रा उनले कहिल्यै पनि निदाएका छैनन्। आज पनि उनी राम्ररी निदाएका छैनन्। उनलाई विभीषणको छटपटी, विभीषणको बेचैनी राम्रोसँग थाहा छ। विभीषण किन निदाउन सकिरहेका छैनन्, उनी किन छटपटाइरहेका छन् भन्ने कुरा थाहा छ। मनमनै उनी अनेक कुराहरू सम्झन्छन्। बाल्यकालका स्मृतिहरू उनका मनमा ताजा भएर आउँछन्। आफ्ना दाजुभाइहरूसँग बिताएको बाल्यकाल, सीता स्वयम्वरको प्रसङ्ग, त्यस्तै गरेर रावणको अहङ्कार, 14 वर्ष वनवासका क्रममा रावणले गरेका कुकृत्यहरू, यी सारा कुराहरू उनी सम्झन्छन्। बिहान हुने खेरमा, बिहानीको समयमा नित्यकर्म सकेर लक्ष्मण र विभीषण बीचमा एकान्तमा कुराकानी हुन्छ भाइ बहिनीहरू। र त्यो कुराकानीको प्रसङ्ग भनेको लङ्काको युद्ध समाप्त भइसके पश्चात उत्पन्न परिस्थिति नै त्यहाँको प्रसङ्ग बनेको छ। आफू सधैँ सत्य र न्यायको पक्षपाती भएका कारणले गर्दा आफ्नै दाजु भएर पनि रावणको साथ आफूले छोडेको कुरा विभीषणले लक्ष्मणसँग गर्छन्।
विभीषण आफ्ना दाजु रावणलाई युद्ध नगर्नका निम्ति सीता फिर्ता गर्नका निम्ति आग्रह गर्दा गर्दै पनि आफूले देशद्रोहीको उपनाम पाएकाले रामको पक्षमा लाग्नु परेको कुरा सम्झन्छन् र यो कुरा लक्ष्मणसँग उनी राख्छन्। लक्ष्मण अब सबै कुरा बिर्सिएर जे भयो भयो, रावणको अहङ्कारका कारणले गर्दा युद्ध भयो, अब तिमीले यो लङ्काको बागडोर सम्हाल्नुपर्छ, तिमी लङ्काको राजा हुनुपर्छ भनेर विभीषणलाई सम्झाउँछन्। भाइ बहिनीहरू, विभीषण लङ्काको राजा बन्न आफू असमर्थ भएको कुरा लक्ष्मणसँग व्यक्त गर्दछन्। उनी के ठान्दछन् भने विजेताको हुन्छ राज्य गर्ने हक, लडाइँमा जसले जितेको छ उसले त्यहाँको बागडोर सम्हाल्नुपर्छ। रामचन्द्रले राज्य जितेका हुन्, लङ्का जितेका हुन्, त्यसैले उनको हक हुन्छ त्यहाँको राजगद्दीमा बस्ने। यदि रामचन्द्र मानेनन् भने लक्ष्मण त्यहाँ बस्न सक्छन् भनेर कुराकानी हुन्छ। लक्ष्मणले दाजु अयोध्या फर्किएर बरु अयोध्याको राजा हुनुहुने, तर यहाँ राज्य गर्नुहुन्छ जस्तो आफूलाई नलागेको कुरा बताउँछन् भाइ बहिनीहरू। र आफू पनि कुनै पनि हालतमा लङ्काको राजगद्दीमा नबस्ने कुरा गर्दछन्। यस्तैमा रामचन्द्र पनि उठ्छन्। रामचन्द्रसँग पनि यही विषयमा कुरा हुन्छ। लक्ष्मणले आफ्नो कुरा राख्दछन् रामचन्द्रलाई। सबैको धारणा अब रामचन्द्र लङ्काको राजा बन्नुपर्छ। सुग्रीवको पनि यही धारणा छ, हनुमानको पनि यही छ, अनि विभीषणको पनि यही छ भन्ने आशय उनी व्यक्त गर्दछन्। रामचन्द्रले आफूले लङ्काको राजा बन्नका लागि यो युद्ध नगरेको, यो युद्ध त रावणको अहङ्कारलाई खरानी बनाउनका लागि, सीतालाई अपहरण मुक्त बनाउनका लागि गरिएको हो भन्ने प्रसङ्ग उनी उठाउँछन्। यहाँनिर लङ्का अत्यन्तै सुन्दर सहरका रूपमा त्यो लङ्काको परिवेशलाई चित्रण गरिएको छ। सूर्योदय सँगसँगै टलक्क टल्केको छ लङ्का, सुनै सुनको सहरका रूपमा त्यसलाई प्रस्तुत गरिएको छ। वैभवले पूर्ण, भौतिक सम्पन्नताले पूर्ण राज्यका रूपमा लङ्कालाई चित्रण गरिएको छ। त्यस्तो देशको राजा हुने आग्रह गर्दाखेरि र वास्तवमा विजेता पनि राम भइसकेको परिस्थितिमा रामले त्यहाँको राजा बन्न अस्वीकृति जनाउँछन्, किनकि उनका विचारमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि सुन्दर हुन्छन्, प्यारा हुन्छन्। यो आशय रामचन्द्रले लक्ष्मण र विभीषणका साथ राख्दछन्। भाइ बहिनीहरू, वास्तवमै हामी संसारको जुनसुकै कुनामा जाउँ, जहाँसुकै जाउँ, जतिसुकै भौतिक रूपले सम्पन्न ठाउँमा हामी पुगौँ, त्यहाँको भौतिक सम्पन्नताले हाम्रा आँखालाई लोभ्याउन सक्छ, तर हामी सच्चा देशभक्त छौँ भने पक्कै पनि हामी आफ्नो जन्मभूमि, आफ्नी आमालाई कहिल्यै बिर्सन सक्दैनौँ। यहाँ रामचन्द्रका माध्यमबाट पनि त्यही देशभक्ति, त्यही राष्ट्रियताको झल्को प्रदान गरिएको छ। भाइ बहिनीहरू, रामचन्द्रले आफू कुनै पनि हालतमा लङ्कामा राजा बन्न नसक्ने भनेर आफ्नो राय बताइसकेपछि सबैले सम्झाइ बुझाइ गरिसकेपछि विभीषण लङ्काको राजा हुन स्वीकार गर्दछन्, राजी बन्दछन्। भाइ बहिनीहरू, तत्पश्चात 14 वर्षको वनवासको अवधि पनि पुरा हुन्छ अनि राम, लक्ष्मण र सीता अयोध्या फर्कन्छन्। अयोध्यामा अयोध्यावासीहरूका तर्फबाट अत्यन्तै हर्षोल्लासपूर्वक उनीहरूको स्वागत गरिन्छ। पछि गएर अयोध्याका राजा बन्छन् राम। राजा बनिसके पश्चात जनताको हितमा, जनताको निर्णयलाई आफ्नो निर्णय ठानेर उनले जनताका हितमा कार्यहरू गर्दछन्। त्यसैले एउटा
सुशासकका रूपमा, असल शासन व्यवस्था चलाउने राजाका रूपमा, कर्तव्यपरायण व्यक्तिका रूपमा रामचन्द्रको राज्यलाई लिने गरिन्छ र असल शासन व्यवस्था भएको राज्यलाई आज पनि राम राज्य भनेर भन्ने गरिन्छ। भाइ बहिनीहरू, त्यस्ता राम जसले भौतिक सुविधाले सम्पन्न लङ्काको वैभवलाई त्यागेर त्यहाँको राजा बन्न पाउने आफ्नो अधिकारलाई छाडेर जन्मभूमि फर्किए। यही नै यस कथाको शीर्षकसँग अत्यन्तै तालमेल खाने विषय पनि हो र यसले दिने सन्देश पनि जन्म दिने आमा र जन्म दिने धरती चाहिँ सबैभन्दा प्यारो हुँदो रहेछ भन्ने कुरा निष्कर्षका रूपमा यो कथाले छाडेको छ। भाइ बहिनीहरू, मैले अहिलेसम्म भाइ बहिनीहरूलाई कथाको सार संक्षेप बताउने काम गरेँ। अब म यस कथाले दिने सन्देश के होला त, यो कथाको विचार के हो भन्ने कुरा प्रस्तुत गर्छु। पक्कै पनि भाइ बहिनीहरू, कथा, कविता, निबन्ध, लेख रचना जति पनि छन् तिनले कुनै न कुनै छाप छाडेका हुन्छन्, कुनै न कुनै विचार प्रस्तुत गरिरहेका हुन्छन्। त्यसबाट हामीले केही न केही सन्देशका रूपमा लिन सक्छौँ। त्यस्तै यो जन्मभूमि शीर्षकको कथाले पनि हामीलाई थुप्रै कुराहरू सन्देशका रूपमा छाडेर गएको छ। सर्वप्रथम त यस कथाले दिने सन्देश भनेको असत्यको बाटोमा लाग्दा रावणको जस्तै सर्वनाश भई अन्त्य हुने सन्देश कथाले दिन्छ। भाइ बहिनीहरू, हामीले रावणको चरित्रलाई कथामा हेऱ्यौँ। रावण अहङ्कारी भयो, रावण असत्यको मार्गमा लाग्यो। उसले आफ्नो वीरता, आफूमा भएको बलको दुरुपयोग गर्यो, उसभित्र अहङ्कार भरियो। त्यसैले असत्यको मार्गमा लाग्दा उसको हार भयो। यही कुरा राम र रावण बीचको युद्धबाट हामी सन्देशका रूपमा प्राप्त गर्दछौँ। त्यसैले हामीले पनि सत्यको बाटो कुन हो, असत्यको बाटो कुन हो, त्यो पहिले आएर सत्यको बाटोमा लाग्नुपर्ने प्रेरणा प्राप्त गर्दछौँ। भाइ बहिनीहरू, त्यस्तै गरेर यस कथाको अर्को सन्देश भनेको अहङ्कारी स्वभावले मानिसलाई घमण्डी बनाउँछ। भाइ बहिनीहरू, मानिस स्वभावैले प्रकृतिको सर्वोत्तम उपहार हो। मानिस अरू प्राणीभन्दा भिन्न छ, उसमा विवेक छ, बुद्धि छ। तर त्यो बुद्धि, विवेक र ज्ञानको सही सदुपयोग गर्न जानेन भने मान्छे अहङ्कारी बन्न सक्छ। त्यही अहङ्कारी स्वभावले उसमा घमण्ड भर्छ र त्यही घमण्डले मानिसलाई अन्त्य गराउँछ, मान्छेको अन्त्य गराउँछ। यसर्थ हामीले हामीभित्रको अहङ्कारी स्वभावलाई सधैँभरि त्याग्न सक्नुपर्दछ, घमण्डलाई त्याग्न सक्नुपर्दछ, विनयी बन्न सक्नुपर्छ, सुशील बन्न सक्नुपर्छ भन्ने सन्देश पनि हामी यस कथाबाट प्राप्त गर्न सक्छौँ। भाइ बहिनीहरू, त्यसै गरी आफन्तहरूले स्वीकार नगरेको काममा हात हाल्दा परिणाम हानिकारक हुने सन्देश पनि यो जन्मभूमि शीर्षकको कथाबाट हामी प्राप्त गर्दछौँ। भाइ बहिनीहरू, पक्कै पनि आफन्तजनहरूले स्वीकार नगरेको कार्य गरेको छ रावणले पनि। जस्तो कि विभीषणले युद्ध नगर्नका निम्ति, सीतालाई फिर्ता गर्नका निम्ति, रामचन्द्रसँग माफी माग्नका निम्ति आग्रह नगरेका होइनन्। त्यति गर्दा गर्दै पनि रावणले युद्धलाई नै निमन्त्रण गर्यो र आफ्नो अन्त्यलाई नै निमन्त्रण गर्यो उसले। भाइ बहिनीहरू, त्यसैले परिणाम हानिकारक हुँदो रहेछ आफन्तले स्वीकार नगरेको काममा हात हाल्दा भन्ने सन्देश पनि हामी यस कथाबाट प्राप्त गर्दछौँ। भाइ बहिनीहरू, त्यसै गरी आफ्ना आफन्त, साथीभाइ, इष्टमित्रको हौसला, साथ र सहयोग गरेका सत्कर्म सफल हुन्छन् र यदि आफन्तको सहयोग प्राप्त भएन भने त्यो कार्य चाहिँ असफल हुन्छ। त्यस्ता काममा हामी असफलता हासिल गर्छौँ भन्ने कुरा पनि हामी यहाँ राम र रावणका चरित्रबाट प्राप्त गर्दछौँ, त्यो सन्देश पनि प्राप्त गर्दछौँ। भाइ बहिनीहरू, म एउटा कुरा स्मरण गराउँ, कथा राम्रोसँग अध्ययन गर्नुहोस्। त्यहाँनिर मर्ने बेलामा रावणले रामचन्द्रसँग भनेका छन्, राम, मैले युद्ध हारेँ किनकि मेरा साथमा मेरो भाइ विभीषण छैन। तिमीले युद्ध जित्यौ किनकि तिमीसँग तिम्रा भाइ लक्ष्मणको साथ छ। यसै कुराबाट भाइ बहिनीहरू
हामीलाई कुनै पनि काम गर्नका लागि, कुनै पनि सत्कार्य गर्नका लागि इष्टमित्र साथीभाइको साथ सहयोग र हौसला अवश्य चाहिन्छ। आफन्तजनको साथ सहयोग र हौसला चाहिन्छ। तब मात्र हामीले आँटेको काम, थालेको काममा हामी सफलता हात पार्न सक्दछौँ। यदि सबैको असहयोग भयो भने हामी पनि असफल बन्न सक्छौँ भन्ने सन्देश पनि हामीले यस कथाबाट प्राप्त गर्दछौँ भाइ बहिनीहरू। त्यस्तै गरेर आफ्ना दाजुभाइ हुन्, इष्टमित्र हुन् अथवा साथीसँगी नै किन नहुन्, असत्यको बाटोमा उनीहरू लागिरहेका छन् भने सकेसम्म तिनलाई सत्मार्गमा लाग्नका निम्ति, सही बाटोमा लाग्नका निम्ति हामीले हाम्रो कर्तव्य सम्झेर हामीले सम्झाइ बुझाइ गर्नुपर्दछ, हामीले सल्लाह दिनुपर्दछ। तर कसै गर्दा पनि हाम्रा साथीभाइ, हाम्रा इष्टमित्र, आफन्तजनले त्यो बाटोलाई त्यागेनन्, असत्यको बाटोलाई त्यागेर सत्यको बाटोमा लागेनन् यदि भने हामीले नै उनीहरूको साथ छोड्न पनि पछि पर्न हुँदैन भन्ने सन्देश पनि कथाले दिएको छ भाइ बहिनीहरू। यो कुरा हामी विभीषण भन्ने पात्रका माध्यमबाट त्यो कुरा स्पष्ट हुन सक्छौँ। विभीषण रावणका भाइ हुन्। रावण असत्यको मार्गमा लागेको छ, त्यसैले त्यो मार्गमा नलाग्नका निम्ति पटक पटक विभीषणले सम्झाएका छन्। त्यसरी सम्झाउँदा रावणले आफ्नो मार्गबाट हट्ने कुनै चेष्टा नदेखाएपछि, असत्यको बाटोबाट उनी नहटेपछि विभीषणले नै उनको साथ छाडिदिएका छन् भाइ बहिनीहरू। साथ छाडेर सत्यको बाटोमा लाग्ने राम लक्ष्मणको साथ दिएका छन्। त्यसैले यहाँनिर विभीषणले एक किसिमको विद्रोह गरेका छन्, विचारको विद्रोह गरेका छन्, सत्यको बाटोमा लाग्ने व्यवहारको विद्रोह गरेका छन्। यस्तो किसिमको आँट साहस हामीले पनि राख्नुपर्छ पक्कै पनि भाइ बहिनीहरू। हाम्रा पनि कतिपय साथीहरू, इष्टमित्रहरू त्यस्तो कुकर्ममा लागिरहेका हुन सक्छन्। सबभन्दा पहिलो दायित्व हाम्रो बन्छ उनीहरूलाई सम्झाउने, बुझाउने, सत्मार्गमा लाग्नका लागि प्रेरणा दिने, यो हाम्रो दायित्व बन्न सक्छ। तत्पश्चात पनि उनीहरूले बाटो नछाडेका खण्डमा हामीले नै उनीहरूको साथ छाड्न सक्नुपर्छ भन्ने सन्देश हामीले यो जन्मभूमि शीर्षकको कथा पढेर प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। अब अझै महत्त्वपूर्ण सन्देश, अझै महत्त्वपूर्ण विचार यो कथाले दिने भनेको आफ्नो जन्मभूमि जस्तो सुन्दर र महान ठाउँ संसारमा कहीँ पनि हुँदैन। यो कुरा राम, लक्ष्मण र सीता 14 वर्षको वनवास समाप्तिपछि अयोध्या फर्किएको प्रसङ्गबाट हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। लङ्काको वैभव देखेर रामको मनमा अलिकति पनि लोभ पैदा भएन। लङ्काको सम्पन्नताले उनमा अलिकति पनि विचलन ल्याएन। उनले लङ्का जितेका थिए, उनी विजेता हुन्। यति हुँदाहुँदै पनि लङ्काको राजकाज गर्ने उनले चाहना व्यक्त गरेनन्। उनका लागि वैभवले सम्पन्न, भौतिक सुखले सम्पन्न लङ्काभन्दा आफ्नो अयोध्या हजारौँ हजार गुणा माथि छ। मैले अघि नै कथाको सार बताउने क्रममा पनि भनिसकेको छु भाइ बहिनीहरू। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने मूल मन्त्रलाई आत्मसात गरेर उनले लङ्काको वैभवलाई त्यागे, आफ्नै जन्मस्थलो फर्कने अठोट गरे भाइ बहिनीहरू। त्यसैले संसारमा जुनसुकै कुनामा हामी पुगौँ, जहाँसुकै जाउँ, जतिसुकै भौतिक रूपले सम्पन्न ठाउँमा हामी पुगौँ, तर त्यहाँको वैभव, त्यहाँको सम्पन्नता हाम्रो आँखाको रमिता मात्र हुन्छ। हाम्रो मन मस्तिष्क सधैँभरि आफ्नै जन्मभूमि, जन्मधरती प्रति नै समर्पित हुनुपर्दछ भन्ने आशय पनि यो कथाले व्यक्त गरेको छ। र हामी यसको मतलब हामी कहिल्यै कहीँ जानै हुँदैन, अर्को मुलुकमा पाइला टेक्नै हुँदैन भन्ने अर्थ चाहिँ नलागोस् भाइ बहिनीहरू। हामी शिक्षा आर्जनका लागि जहाँसुकै जान सक्छौँ, हामी अवसरको खोजीमा जान सक्छौँ, हामी सिप सिक्नका लागि जहाँसुकै जान सक्छौँ। तर त्यहाँ गएर त्यहाँको रस रङमा भुलेर आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिलाई चटक्कै भुल्ने दुस्साहस चाहिँ हामीले कहिल्यै पनि गर्न नहुने कुरा
रामचन्द्रको व्यवहारबाट, यो जन्मभूमि कथाबाट हामीले सिक्नुपर्ने कुरा हो भाइ बहिनीहरू। त्यस्तै गरेर कथाले दिने अर्को सन्देश भनेको मातृभूमिको सेवाबाट नै स्वर्ग समानको सुख, स्वर्ग समानको सन्तुष्टि प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ भन्ने सन्देश पनि कथाले दिन्छ भाइ बहिनीहरू। सुख दुई किसिमका हुन्छन्, एउटा भौतिक सुख, अर्को सुख आत्मिक सुख, जसलाई हामी आध्यात्मिक सुख अथवा मनको सन्तुष्टि पनि भन्न सक्छौँ। भौतिक सुख हाम्रो आँखाले देख्न सकिन्छ, हामीसँग प्रशस्त धन दौलत छ, हामीसँग प्रशस्त गाडी घोडाहरू छन्, घरहरू छन्, त्यस्तै गरेर गाई गोठभरि छन्, त्यस्तै गरेर हामीसँग प्रशस्त जग्गा जमिन छ, गहना प्रशस्तै छन्। यो भौतिक सम्पन्नतासँग जोडिएको हुन्छ। भौतिक सम्पन्नता जतिसुकै भए पनि हाम्रो मनमा सन्तुष्टि छैन भने भाइ बहिनीहरू, हामी आन्तरिक रूपले सन्तुष्ट हुन सिकिरहेका छैनौँ भने त्यो भौतिक सन्तुष्टिको कुनै अर्थ नै रहँदैन। तर यदि हाम्रो मन सन्तुष्ट छ, मनलाई हामीले चञ्चल बनाएका छैनौँ, आत्मिक सन्तुष्टि प्राप्त गर्ने दिशामा हामी लागेका छौँ भने हामीसँग भौतिक सम्पन्नता नभए पनि, आर्थिक रूपले हामी जतिसुकै विपन्न भए पनि हामी सुखी रहन सक्छौँ। त्यसैले भाइ बहिनीहरू, भौतिक सम्पन्नताले आत्मिक सन्तुष्टि नदिन सक्छ सधैँभरि, तर आत्मिक सन्तुष्टिले भौतिक सुख नहुँदा पनि मनको शान्ति अवश्य पनि दिन्छ। यही सुख, यही शान्तिको खोजी यहाँका पात्रहरू राम, लक्ष्मण र सीताले गरेका छन्। उनीहरू अयोध्या फर्किनु भनेकै त्यही आत्मिक सन्तुष्टिको खोजी हो भाइ बहिनीहरू, त्यही आत्मिक शान्तिको खोजी हो। त्यसैले हामी जो कोहीले पनि भौतिक सम्पत्तिको लालच एउटा निश्चित हदसम्म मात्र गर्नुपर्दछ, त्यसभन्दा बढी लोभ, लालच र मोहमा हामी फसिरह्यौँ भने त्यसैको चिन्ताले हामीलाई खरानी बनाउन सक्छ भाइ बहिनीहरू। त्यसैले ज्यादा भौतिक सम्पत्तिको लालच हाम्रै अन्त्य गराउने कारक बन्न सक्छ। यहाँ रावणको अन्त्य भएको छ, उसँग ऊ बलवान हुँदाहुँदै पनि, ऊ वीर हुँदाहुँदै पनि, ऊ वैज्ञानिक हुँदाहुँदै पनि, ऊ अहङ्कारी भएका कारणले, घमण्डी भएका कारणले, त्यही सम्पन्नताको आडमा आफूलाई बलशाली ठानेकै कारणले गर्दा उसको अन्त्य भएको छ। तर केही नहुँदा पनि आफ्ना साथीभाइहरूको साथ र सहयोगले रामचन्द्रले युद्ध जितेर आफ्नै जन्मभूमि फर्किएका छन्। आत्मिक शान्ति र सन्तुष्टिको खोजी उनले गरेका छन्। यस अर्थमा भौतिक सुखभन्दा आध्यात्मिक वा आत्मिक शान्ति, सुख, मनदेखिकै सुख सबैभन्दा बलशाली हुन्छ भन्ने कुरा यो जन्मभूमि शीर्षकको कथा पढेर हामी प्राप्त गर्न सक्दछौँ भाइ बहिनीहरू। त्यसै गरी यस कथाको अर्को सन्देश भनेको हामी अरू देशको भौतिक सम्पन्नतामा रमाएर आफ्नो मातृभूमिबाट प्राप्त हुने आत्मिक सुखबाट विमुख कहिल्यै पनि हुन हुँदैन। यसो गर्नु मूर्ख्याइ सिवाय अरू केही पनि होइन भन्ने सन्देशलाई, सारलाई यस कथाबाट हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले भाइ बहिनीहरू, यो कथाको सार वा विचार भन्नु नै एकै वाक्यमा भन्दा जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। स्वर्ग हाम्रो कल्पनाको लोक हो, हामी मरेपछि स्वर्ग प्राप्त गर्छौँ भन्ने विचार राख्दछौँ। तर यही जीवनमा हामीले आफ्नो जन्मभूमिलाई, आफ्नो जन्मधरतीलाई स्वर्गसरी बनाउन चाहिँ पक्कै पनि सक्छौँ भाइ बहिनीहरू। मैले भाइ बहिनीहरूलाई जन्मभूमि कथाको भावबोध गराएँ अहिलेसम्म, त्यसका लागि अलिकति म अगाडिको स्मरण गराउन चाहन्छु। मैले जन्मभूमिको आधार स्रोत रामायण हो, रामायणबाट यसलाई झिकिएको भन्ने कुरा गरेँ। त्यस्तै गरेर जन्मभूमि कथाको सारांश, सार बताउने प्रयास गरेँ भाइ बहिनीहरूलाई। अनि यसले दिने सन्देशको बारेमा बताएँ। पक्कै पनि भाइ बहिनीहरूले यो भावबोध सम्बन्धी केही न केही कुरा बुझ्नुभयो नै होला। अब म दोस्रो क्रियाकलापतर्फ भाइ बहिनीहरूलाई डोराउँछु। त्यो दोस्रो क्रियाकलाप भनेको भाइ बहिनीहरू सस्वर वाचन र शुद्ध उच्चारणसँग सम्बन्धित
क्रियाकलाप म भाइ बहिनीहरू सामु गर्दछु। सस्वर वाचन भन्नाले भाइ बहिनीहरू उच्च स्वरमा कुनै पनि कथा कविता अथवा जीवनी निबन्ध जस्ता कृतिहरूलाई उच्च स्वरमा पढ्ने काम भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। र सस्वर वाचन गर्दाखेरि शुद्धसँग त्यहाँ भएका शब्दहरू शुद्धसँग उच्चारण गर्न पनि हामीले सिक्नु पर्दछ। यो जन्मभूमि शीर्षकको कथा सम्पूर्ण पाठै म सस्वर वाचन गर्न गइरहेकी छैन, तर भाइ बहिनीहरूलाई नमुनाका रूपमा 1-2वटा अनुच्छेद सस्वर वाचन गरेर सुनाउन गइरहेकी छु। भाइ बहिनीहरूले पनि यसै गरी मैले जसरी नै उच्च स्वरमा शुद्धसँग यस पाठमा भएका शब्दहरूलाई स्पष्ट रूपमा उच्चारण गर्दै वाचन गर्ने कला सिक्नुहुनेछ भाइ बहिनीहरू। म 1-2वटा अनुच्छेद नमुनाका लागि वाचन गर्दैछु, सुन्नुहोस् है त। पहिलो पाठ जन्मभूमिको पेज पाना नम्बर 1 को पहिलो अनुच्छेद म सस्वर वाचन गर्दैछु। सर्वप्रथम ध्यान दिएर सुन्नुहोला र भाइ बहिनीहरूले पनि मनमनै वाचन गर्न सक्नुहुनेछ। अलि पर बानर फौजका साथमा सबैजना मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मण सँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्, आज मात्र हो र? वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। भाइ बहिनीहरू, मैले पहिलो अनुच्छेद वाचन गरेर सुनाएँ। यहाँ त्यति धेरै उच्चारणका दृष्टिले कठिन शब्दहरू त छैनन्, तैपनि म केही शब्दहरू फेरि भाइ बहिनीहरू सामु प्रस्तुत गर्दैछु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला। मस्त, ओछ्यान, घुवार घुवार, विभीषण। यहाँनिर भाइ बहिनीहरू विभीषण भन्ने शब्दमा व को प्रयोग छ, तर मैले ब उच्चारण गरिरहेकी छु। कतिपय यस्ता शब्दहरू छन् जो लेख्दाखेरि व लेखिन्छन् तर उच्चारण ब हुने गर्दछन्। तिनै मध्ये विभीषण शब्द पनि पर्दछ भाइ बहिनीहरू। त्यसै गरी दोस्रो अनुच्छेद पनि सुनौँ है त। रातको तेस्रो प्रहर बितेको हुँदो विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेछन्, यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन पनि कसरी निदाउन सक्छन् त विभीषण आज? जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमनै भने। भाइ बहिनीहरू, मैले दोस्रो अनुच्छेद पनि वाचन गरेर सुनाएँ, सस्वर वाचन गरेर सुनाएँ। त्यहाँ भएका उच्चारणका दृष्टिले गाह्रा शब्दहरूलाई फेरि एकपटक म पढेर सुनाउँछु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्ने र त्यसै गरी उच्चारण गर्ने प्रयास पनि गर्नुहोला भाइ बहिनीहरू। शौच, स्वजन, हडप्ने, दुर्दशा। मैले दोस्रो अनुच्छेद पनि वाचन गरेँ। त्यसै गरी अब म भाइ बहिनीहरूलाई तेस्रो अनुच्छेद पनि नमुनाका रूपमा सस्वर वाचन गरेर सुनाउनेछु। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजूसित अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नो युगकै सर्वाधिक वीर भनेर चिनिएको इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त छँदैछन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। भाइ बहिनीहरू, मैले तेस्रो अनुच्छेद पनि पढेर सस्वर वाचन गरेर सुनाएँ। यस अनुच्छेदमा भएका उच्चारणका दृष्टिले गाह्रा केही शब्दहरू म फेरि दोहोऱ्याउँछु। सर्वाधिक, युद्ध इत्यादि। यसै गरी भाइ बहिनीहरू, यस पाठका सबै अनुच्छेदहरू भाइ बहिनीहरूले
आफैले घरैमा बसेर सस्वर वाचन गर्ने प्रयास गर्नुहुनेछ र उच्चारणका दृष्टिले गाह्रा शब्दहरूलाई बारम्बार उच्चारण गरेर शुद्धसँग उच्चारण गरेर पढ्ने प्रयास भाइ बहिनीहरूले गर्नुहुनेछ। यस पाठभित्र रहेका अरू पनि थुप्रै उच्चारणका दृष्टिले गाह्रा हुने केही शब्दहरू छन्। ती शब्दहरू म भाइ बहिनीहरूलाई त्यो शब्दको सूची बताउन गइरहेको छु। सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोला। अहङ्कार, हडप्नु, सर्वाधिक, परास्त, आग्रह, पक्षपाती, अधीनस्थ, हस्तान्तरण, अनुकरणीय, कलङ्क, स्वजन, स्मृति, नित्यकर्म। भाइ बहिनीहरू, यसरी नै हामी यस पाठका अरू अनुच्छेदहरू र ती अनुच्छेदमा रहेका शब्दहरू, गाह्रा शब्दहरू उच्चारण गर्ने कोसिस गरौँ। अब म भाइ बहिनीहरूलाई आजको तेस्रो क्रियाकलाप अन्तर्गत लैजान्छु। आजको तेस्रो क्रियाकलाप भनेको यस पाठमा भएका शब्दार्थका दृष्टिले कठिन शब्दहरू, तिनको अर्थ र वाक्यमा प्रयोग सम्बन्धी केही उदाहरणहरू भाइ बहिनीहरूलाई म पस्कन गइरहेकी छु। भाइ बहिनीहरूले प्रत्येक पानामा पढ्दै जाँदाखेरि त्यस पानाको मुनि रहेका तल्लो भागमा रहेका शब्दको अर्थलाई हेर्नेछौ, राम्रोसँग मनन गर्नेछौ। त्यहाँ शब्दार्थ दिइएको छ र शब्दार्थ बोध भइसकेपछि भाइ बहिनीहरूले तिनलाई अर्थपूर्ण वाक्यमा प्रयोग गर्न सक्नेछौ। भाइ बहिनीहरू, आज हामी यस पाठको अन्त्यमा आइसकेका छौँ। आजको कक्षा अन्त्य गर्ने बेला भइसकेको छ। मैले आज भाइ बहिनीहरूलाई शिक्षण गराएका कुराहरू एकपल्ट स्मरण गराउँछु। हामीले यस कथाको, जन्मभूमि कथाको भावबोध गऱ्यौँ। यहाँका केही अनुच्छेदहरू ससुर वाचन गऱ्यौँ, शुद्ध उच्चारण गऱ्यौँ र शब्दार्थका लागि मैले भाइ बहिनीहरूलाई निर्देशन दिएँ। पाठको अन्त्यमा रहेका, पानाका अन्त्यमा रहेका शब्दार्थहरू भाइ बहिनीहरूले घरमै हेर्नेछौ। अब हामी आगामी कक्षामा यसै पाठसँग सम्बन्धित रहेर सारांश लेखन, बुँदा टिपोट र प्रश्नोत्तर सम्बन्धी अभ्यास गर्नेछौँ। यतिन्जेल सुनिदिनुभयो, यसका लागि धन्यवाद। घरमै रहनुहोस्, रचनात्मक बनाउनुहोस् आफूलाई। नमस्कार, हवस् त। अहिले तपाईँ इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। स्टुडियो टाइम यति बेला 4 बजेको छ। It's 4